Hello everyone, Namaste. This is Govind Thapa. I'm a PT instructor. आजको लाइभ सेसन मैले अहिले सिडनी नेटकम सर्भिसेस को हेड अफिसबाट चाहिँ कन्डक्ट गरिरहेको छु र आज हामी डिस्कस गर्न गइरहेछौँ पिटी को चाहिँ राइटिङ सेक्सनको बारेमा र हाम्रो पिटी क्लासेसहरू अहिले नेपालको लागि काठमाडौँ नेटकम सर्भिसेसको अफिसमा कन्डक्ट भइरहेछ र इन्क्वायरीहरू तल देखाइएको डिस्प्ले आइरहेको नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ पिटी क्लासेसको बारेमा चाहिँ जानकारी लिन सक्नुहुन्छ। फर्दर टु द्याट अब हामी राइटिङ सेक्सन जाँदैछौँ। फर्स्टमा पिटीको राइटिङ सेक्सनको बारेमा भन्नुपर्दाखेरि यो चाहिँ कम्प्युटरमै हामीले टाइप गर्नुपर्ने हुन्छ। राइटिङको एक्जाम हामीले कम्प्युटरमै दिन्छौँ र स्पिकिङको टेस्ट पछाडि चाहिँ आउँछ यो र यसमा फर्स्टको टास्क भनेको चाहिँ समराइज रिटन टेक्स्टको छ। त्यस पछाडि भनेको राइट एसे को टास्क छ। म त्यसको बारेमा डिटेल्स भन्छु र अर्को भनेको हाम्रो यसमा टाइमिङको कुरा गर्नु पर्दाखेरि लगभग हामीलाई 50 to 60 मिनट्स को चाहिँ राइटिङको टास्क हुन्छ। अनि राइटिङको टास्क टाइम 50 to 60 मिनट्स र क्वेशन्स 3 to 4 क्वेशन्सहरू हुन्छ। 3वटादेखि 4वटासम्म डिपेन्ड्स। कसैलाई 3वटासम्म क्वेशन आउँछ भने कसैलाई चाहिँ 4वटासम्म क्वेशन आउन सक्छ। र भित्र राइटिङ सेक्सनको भित्र फर्स्टमा चाहिँ हामीलाई 2वटा समराइज रिटन टेक्स्ट र 2वटा एसे आयो भनेदेखि 4वटा क्वेशन्स भयो र 3वटा समराइज रिटन टेक्स्ट र एउटा एसे गर्यो भने पनि 4वटै क्वेशन भयो। तर कहिलेकाहीँ 2वटा समराइज रिटन टेक्स्ट र एउटा एसे आइदियो भने 3वटा क्वेशन। सो डिपेन्ड गर्छ। 50-50 आयो भने 2टा इच भयो। कहिलेकाहीँ समराइज 3वटा आइदियो र एसे एउटा आइदियो भने मोर चाहिँ समराइज भयो र कहिलेकाहीँ चाहिँ 2टा समराइज र एउटा मात्रै एसे पनि आउन सक्छ। त्यो हुँदाखेरि चाहिँ टाइम भेरिएबल हुन्छ। टाइमको कुरा गर्दा गर्दै कन्टिन्यू गरौँ। समराइज रिटन टेक्स्टलाई कति टाइम लाग्छ र एसेलाई कति टाइम लाग्छ भनेर। समराइज रिटन टेक्स्ट चाहिँ हामीलाई युजुअली 10 मिनट्स, युजुअली नभनौँ सधैँ नै 10 मिनट्सको हुन्छ र त्यसो गर्दाखेरि यदि 3वटा चाहिँ समराइज रिटन टेक्स्ट आयो भने हामीलाई 10 गरेर 30 मिनट्सको त्यो भयो र एउटा एसे आइदियो। अब 3वटा क्वेशन्स त भइसक्यो। हामीलाई टोटलमा 4वटा क्वेशन आउँछ त्यसमा पिटीको चाहिँ राइटिङ सेक्सनमा म्याक्सिमम। 3वटा चाहिँ समराइज रिटन टेक्स्ट भइसके पछाडि एउटा चाहिँ एसे आइदियो भने एसे 20 मिनट्सको हुन्छ र त्यसो गर्दाखेरि हामीलाई टोटल 50 मिनट्सको चाहिँ राइटिङ टास्क भयो। तर यदि हामीलाई 2टा समराइज आइदियो र 2टा एसे आइदिएको खण्डमा टाइम कसरी जान्छ त भन्दाखेरि 2टा समराइज रिटन टेक्स्टको 10 मिनट्स 20 मिनट्स भयो र 2टा एसे आइदियो यदि भने 20 मिनट्स इच एसेलाई गर्दा 20 गर्दाखेरि चाहिँ टोटलमा 60 मिनट्स त्यसरी हुन्छ। त्यसरी चाहिँ टाइम डिभाइड गरिएको हुन्छ। र अब फर्स्टमा समराइज रिटन टेक्स्टको 10 मिनट्स जुन छ फर्स्ट क्वेशनलाई हामीले कसरी एपियर गर्छौँ त्यो बारेमा चाहिँ म थोरै डिस्कस गर्छु। समराइज रिटन टेक्स्टमा 300 वर्ड्सको चाहिँ सम्मको चाहिँ हामीलाई प्याराग्राफ एउटा चाहिँ दिएको हुन्छ जसमा चाहिँ प्याराग्राफहरू ब्रोकन डाउन फर्स्ट, सेकेन्ड र थर्ड प्याराग्राफ गरेर पनि दिइन्छ अथवा एउटा चङ्क अफ प्याराग्राफ ठुलो प्याराग्राफ एउटा दिएको हुन्छ। समराइज रिटन टेक्स्ट चाहिँ हामीले त्यो प्याराग्राफ पढ्ने अनि त्यसको आधारमा चाहिँ हामीले किवर्ड्सहरू चाहिँ एक्सट्र्याक्ट गरेर चाहिँ अनि हामीले एउटा समरी बनाउनु पर्ने हुन्छ र तलपट्टि प्याराग्राफको तलपट्टि चाहिँ एउटा बक्स दिएको हुन्छ जसमा हामीले समराइज गरिएको कन्टेन्ट चाहिँ लेख्नुपर्ने हुन्छ र समराइज गरिएको कन्टेन्ट चाहिँ लगभग हाम्रो 75 वर्ड्स, लगभग भन्दा पनि एक्ज्याक्टली 75 वर्ड्स चाहिँ कट्नु भएन। त्योभन्दा मुनिसम्मको लेख्नुपर्ने हुन्छ हामीले है। र त्यसको लागि हामीलाई 10 मिनट्स टाइम दिएको हुन्छ प्याराग्राफ पढ्ने, प्याराग्राफ पढिसकेर त्यसको समराइज तलपट्टि गर्ने जुन चाहिँ हामीले 10 मिनट्समा सक्नु पर्यो। लेखेर चेक गरिसक्दा 10 मिनट्सभित्र गरिसक्नुपर्ने हुन्छ हामीले।
र यसको बारेमा थोरै म अलिकति भनिदिन्छु। कतिजनालाई चाहिँ पढेर समरी लेख्दाखेरि अलिकति प्रब्लम्सहरू भइरहेको हैन, पढेर कहिलेकाहीँ कन्टेन्ट धेरै नबुझिरहेको भने जस्तो सिचुएसन्सहरू आउँदा के गर्ने भनेर चाहिँ मैले थोरै चाहिँ यहाँ भनिदिन्छु। र अब बाँकी त्यसको लागि डिफ्रेन्ट क्वेसन्समा डिटेल वेमा चाहिँ कसरी गर्ने भनेर हाम्रो क्लास अटेन्ड गर्न सक्नुहुन्छ। पिटिईको चाहिँ जुन चाहिँ हाम्रो काठमाडौँ नेटकम सर्भिसेसको अफिसमा चाहिँ कन्डक्ट भइरहेछ र इभन मक टेस्टहरू पनि भइरहेछ अहिले। लेट्स सी समराइज रिटन टेक्स्टको एउटा प्याराग्राफ छ जसलाई चाहिँ हामीले कसरी चाहिँ सल्भ गर्छौँ भनेर। युजुअली प्याराग्राफ जुन क्वेसनमा दिइएको हुन्छ त्यो चाहिँ ब्रोकन फर्ममा फर्स्ट प्याराग्राफ, सेकेन्ड प्याराग्राफ र थर्ड प्याराग्राफ ब्रोकन फर्ममा प्याराग्राफ दियो भने धेरै नै सजिलो हुन्छ हामीलाई त्यो पढेर त्यसबाट की पोइन्ट्स निकाल्नलाई हैन। युजुअली चाहिँ हामीले 3 वटा जस्तो लामो सेन्टेन्स, लेन्दी सेन्टेन्स चाहिँ हामीले निकाल्नु सक्यो भने प्याराग्राफबाट समरी चाँडै नै बन्छ, किनभने हाम्रो म्याक्सिमम वर्ड लिमिट भनेको 75 वर्ड्स हो र मिनिमममा युजुअली मिनिमममा थोरै नगरौँ। कति प्राय अनलाइन भिडियोजहरुमा चाहिँ 35 वर्ड्सको पनि समरी लेख्दाखेरि चाहिँ मार्क्स राम्रै आउँछ भन्ने कुरा छ। अब वेल टेस्टेड र इम्प्लिमेन्टेड नहुन सक्ला त्यो कुराहरू। 35 वर्ड्स लेख्दैमा चाहिँ राम्रो स्कोर नआउला, किनभनेदेखि जति धेरै हामीले इनपुट दियो त्यही अनुसार सफ्टवेयरले, पिटिईको सफ्टवेयरले चाहिँ चेक गर्न पाउँछ, त्यो अनुसार उसले मार्क्स दिन पाउँछ हैन। थोरै लेखेर कि त एक्सट्रिमली इफेक्टिभ हुनु पर्यो, एकदमै धेरै इफेक्टिभ हुनु पर्यो थोरै वर्ड्समा समराइज गर्ने हो भने। तर युजुअली चाहिँ अलिकति प्रपर सेन्टेन्स नै लेखेर चाहिँ हामीले वर्ड कन्टेन्ट पनि सफिसिएन्ट राखेर चाहिँ समराइज बनाउन सक्यो भनेदेखि चाहिँ बेस्ट हुन्छ। त्यही भएर हामीसँग म्याक्सिमम वर्ड लिमिट जुन 75 वर्ड्स छ त्यसकै नजिकसम्म पुर्याउन सक्यो भनेदेखि चाहिँ बेस्ट हो। लगभग 70 वर्ड्ससम्मकै समरी बनाउन सक्यो भने चाहिँ बेस्ट हो। र त्यसको लागि हामीले के गर्ने त, युजुअली 3 वटादेखि 4 वटा सेन्टेन्सेस चाहिँ हामीले प्याराग्राफबाट एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। र जुन अघि मैले भने जुन क्वेसन प्याराग्राफ छ त्यो चाहिँ 3 वटा प्याराग्राफमा डिभाइडेड छ कुनै पनि कन्टेन्ट भने। फर्स्टको प्याराग्राफबाट एउटा प्रपर सेन्टेन्स निकाल्ने बुझेर, र सेकेन्डको प्याराग्राफबाट अर्को सेन्टेन्स, र त्यसैगरी थर्डको प्याराग्राफबाट अर्को सेन्टेन्स निकाल्न सक्यो भने र तीनटालाई कम्बाइन गर्यो भनेदेखि चाहिँ एउटा प्रपर समराइज रिटन टेक्स्ट चाहिँ हामीले डेभलप गर्न सक्छौँ। र त्यसको लागि हामीले जोइन गर्ने बेलामा त्यो 3 वटा सेन्टेन्सलाई निकालिसकेर जोइन गर्ने बेलामा चाहिँ कनेक्टिङ वर्ड्सहरू प्रपर त्यो सिनारियोमा सुट गर्ने कनेक्टिङ वर्ड्सहरू चाहिँ हामीले राख्न सक्यो भने अझै बेस्ट हुन्छ। जस्तै लेट्स से एउटा सेन्टेन्स र अर्को सेन्टेन्सलाई कनेक्ट गर्ने बेलामा एउटा कुनै पनि कनेक्टिङ वर्ड्स, लेट्स से मेकिङ एउटा वर्ड छ अरे हैन, एउटा वर्ड मेकिङ भन्ने वर्डले दुईटा सेन्टेन्सलाई कनेक्ट गर्न सकिन्छ। फर एक्जाम्पल दिस, एउटा सेन्टेन्स म एक्जाम्पल लेखिहाल्छु। दिस सिचुएसन हैज क्रिएटेड a good outcome भन्ने एउटा सेन्टेन्स छ अरे। This situation has created a good outcome। अनि अर्को सेन्टेन्स good result for the this situation has created a good outcome। अर्को सेन्टेन्स हामीसँग good result for the farmers। लेट्स से हामीसँग यो दुईटा सेन्टेन्स छ अरे। this situation has created a good outcome dash good result for the farmers। अब दुईटा सेन्टेन्स छ, यसलाई कनेक्ट गर्दाखेरि this situation has created a good outcome making good result for the farmers। यो मेकिङ भन्ने वर्डले चाहिँ आइएनजी फर्म, कुनै पनि वर्डको आइएनजी फर्मले चाहिँ कनेक्ट गरिदियो भनेदेखि चाहिँ दुईटा सेन्टेन्सलाई हामीले कनेक्ट गरेर एउटै सेन्टेन्स बनाउन सक्छौँ। यो जस्ट एक्जाम्पल हो। यस्तै अरू वर्डहरू रिजल्टिङ हैन, अर एन्ड अरू कुनै कनेक्टिङ वर्ड्सहरू युज गरेर चाहिँ हामीले सेन्टेन्सहरू कनेक्ट गर्न सक्छौँ। यो जस्ट एक्जाम्पल हो। र फर्दर कस्तो टाइपको कनेक्टिङ वर्ड्सहरू लाग्छ भनेर चाहिँ हामीले क्लासमा डिस्कस गर्छौँ।
अहिले मैले बेसिक एक्जाम्पल दिएँ र मुभिङ फरवर्ड अर्को सिचुएसन लेट्स से प्याराग्राफ क्वेसनमा प्याराग्राफ दिएको छ जुन चाहिँ ब्रोकन छैन। जस्तै अघिको केसमा चाहिँ 3वटा छुट्टा छुट्टै प्याराग्राफहरू थियो जुन चाहिँ अलरेडी ब्रोकन थियो, जसबाट हामीले इच प्याराग्राफबाट सेन्टेन्सहरू एक्सट्र्याक्ट गरेको थियौँ। अब नेक्स्ट सिचुएसनमा के भइदियो त, होल लार्ज चङ्क अफ प्याराग्राफ आइदियो जसमा चाहिँ ब्रेक छैन कहीँ पनि। त्यो हुँदाखेरि हामीलाई कन्फ्युजन क्रिएट हुन्छ, किन भन्दाखेरि कहाँबाट चाहिँ मैले चाहिँ सेन्टेन्सहरू एक्सट्र्याक्ट गर्ने भनेर कन्फ्युजन हुन्छ। त्यस्तो केसमा के गर्ने, सिम्पली हामी आफैले त्यसलाई ब्रेक गरिदिने। जस्तै अब 10 लाइनको प्याराग्राफ छ भने 1 2 3 लाइन्स काउन्ट गरेर त्यहाँ ब्रेक गर्ने, एउटा त्यसलाई एउटा फर्स्ट प्याराग्राफ एज्युम गर्ने, अनि सेकेन्डको पार्टमा फेरि 4 5 6 गरेर लाइन्स काउन्ट गर्ने, त्यसलाई ब्रेक गर्ने, अनि त्यस पछाडि लास्टको 4वटा लाइन्सको प्याराग्राफ आफै ब्रेक गरेर बस्छ। भनेपछि त्यसरी आफैले छुट्टाएर चाहिँ ब्रेकिङ पोइन्ट्सहरू क्रिएट गर्यो भनेदेखि हामीलाई सेन्टेन्सहरू एक्सट्र्याक्ट गर्नलाई अझै सजिलो हुन्छ है। त्यसो गरेर फर्स्टमा ब्रेक गर्ने प्याराग्राफलाई, अनि सेन्टेन्स एक्सट्र्याक्ट गर्ने, अनि कन्टेन्ट सेन्टेन्सहरूलाई चाहिँ कन्टिन्यू गर्नलाई चाहिँ कनेक्टिङ वर्ड्सहरू युज गर्ने। त्यो भयो भनेदेखि चाहिँ हामीले लगभग 7 to 8 मिनट्समै यो राइटिङको टास्कलाई कम्प्लिट गर्न सक्छौँ। र प्लस बाँकी हामीसँग जुन 2 मिनट हुन्छ, टोटल 10 मिनट टाइममा, त्यसमा चाहिँ हामीले त्यसलाई करेक्सन चेक गर्न सक्छौँ है, कस्तो लेखेँ मैले राइटिङ भनेर चाहिँ चेक गर्न सक्छौँ। र मोस्ट इम्पोर्टेन्ट थिङ यसमा थोरै कुराहरू चाहिँ एकदमै धेरै ध्यान दिनुपर्नेहरू छ। जस्तै 10 मिनटमा हामीले त्यो टास्क सक्नै पर्यो, हामीलाई एक्स्ट्रा टाइम दिइँदैन है। एक्जाममा 10 मिनटमा सकेन भने 11औं मिनटमा चाहिँ त्यो आफै बन्द हुन्छ, त्यो नेक्स्ट हुन्छ, अथवा हामीले नेक्स्ट गर्नुपर्ने सिचुएसन हुन्छ, त्यो क्वेसनमा हामी फेरि बस्न सक्दैनौँ। र कसैले चाहिँ मैले 6 मिनटमै सकाएँ, म नेक्स्ट गर्छु र त्यो मेरो जुन 4 मिनट बाँकी छ त्यो चाहिँ क्यारी ओभर हुन्छ कि हुँदैन त अर्को क्वेसनमा भन्दा, त्यस्तो हुँदैन। 6 मिनटमा सकेर नेक्स्ट गरियो भने अर्को क्वेसन फेरि फ्रेस स्टार्ट हुन्छ है। त्यो भएकोले गर्दा जति पनि 10 मिनट्स हामीलाई एउटा क्वेसनमा दिएको छ त्यो टोटल त्यही कन्ज्युम गरेको चाहिँ राम्रो हो। र अर्को भनेको हामीले ग्रामर एकदमै ध्यान दिनु पर्यो है। बेसिक ग्रामर, कम्प्लेक्स ग्रामर युज गर्नु पर्दैन, बेसिक ग्रामर युज गर्दा भयो। र स्पेलिङ्स मोस्टली चाहिँ अहिले जति पनि अब क्यान्डिडेटहरू हुनुहुन्छ पिटी दिनको लागि, उहाँहरूले चाहिँ स्कोर कम ल्याउने, राइटिङमा स्कोर कम ल्याउनुको कारण चाहिँ स्पेलिङ्सहरू चाहिँ कहिलेकाहीँ अब हाम्रो युजली कम्प्युटरहरू चलाउँदाखेरि चाहिँ वर्डमा चाहिँ टाइप गर्दाखेरि अटो करेक्ट भन्ने अप्सनले चाहिँ अटो करेक्ट गर्ने हुन्छ, फोनमा हामीले टाइप गर्दा अटो करेक्ट भइरहेको हुन्छ, त्यो हामीले स्पेलिङ्सको ध्यान हुँदैन। त्यसै गरी राइटिङ गर्दाखेरि पनि हामीले स्पेलिङ्सहरू लेख्छौँ तर त्यहाँ अन्डरलाइन हुँदैन, कुनै पनि वर्डहरू मिस्टेक भयो भने त्यहाँ अन्डरलाइन हुँदैन। त्यो भएको भएर चाहिँ स्पेलिङ्सहरू धेरै नै एरर्सहरू हुन्छ, जसले गर्दा राइटिङको मार्क्स चाहिँ कम आउँछ। त्यही भएको हुनाले हामीले स्पेलिङ्स चाहिँ एकदमै ध्यान दिनुपर्छ। लेखिसके पछाडि स्पेलिङ चेक चाहिँ एकदम मस्ट 100% नै हो। त्यो गर्नाले स्पेलिङ चेक नगरिकन सबमिट गर्दा र स्पेलिङ चेक गरेर डबल ट्रिपल टाइम चाहिँ स्पेलिङ चेक गरेर सबमिट गर्दाखेरि चाहिँ एकदमै धेरै स्कोर डिफरेन्स आउँछ। त्यो भएको भएर चाहिँ आई रिकमेन्ड एभ्रीवन टु डु द स्पेलिङ टेस्ट, आई मिन चेक। त्यस पछाडि 10 मिनटमा सक्नु पर्यो र ग्रामर, आफूले लेखेको ग्रामर कतिको करेक्ट छ त्यो हेर्नु पर्यो है। त्यो सबै कुरा हेरिसके पछाडि यु क्यान सबमिट इट। र लास्टमा 75 वर्ड्स भन्दा माथि चाहिँ जानु भएन, किनभने हामीलाई म्याक्सिमम अलाउएबल वर्ड लिमिट भनेको 75 वर्ड्स हो। त्योभन्दा बढी गयो भनेदेखि फेरि त्यसमा डिडक्सन्स, मार्क्स डिडक्सन्स हुन्छ है। किनभने समरी भनेको हामीले समराइज गरेर छोटो मिठो बनाउनु पर्ने कुरालाई धेरै लामो बनायो भने चाहिँ मार्क्स फेरि कट्न सक्छ है। र ओके, त्यो भयो समराइज रिटन टेक्स्टको कुरा। अनि त्यस्तै खालको क्वेसन चाहिँ जुन समराइज रिटन टेक्स्टको क्वेसन 2टादेखि 3वटासम्म आउन सक्छ है। यदि 3वटा आइदियो भने इट इज भेरी स्योर कि हामीलाई नेक्स्ट क्वेसन एसे आउँछ, जुन चाहिँ एउटा मात्रै आउँछ, जुन चाहिँ 20 मिनट्सको हुन्छ टास्क। तर कहिलेकाहीँ 2टा समराइज आइदियो र थर्ड क्वेसन चाहिँ एसे आइदियो भने कहिलेकाहीँ फोर्थ क्वेसन पनि एसे आउन सक्छ। त्यही भएर चाहिँ 50-50 चान्सेस हुन्छ कहिलेकाहीँ एसे र समराइजको, तर मोस्ट प्रोबेबली चाहिँ समराइज पनि 3वटा जस्तो चाहिँ आइरहेकै हुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ एउटा मात्रै एसे हुन्छ है। समराइजको लागि त्यो थियो भने अब मुभिङ फरवर्ड टु एसे। एसेको लागि चाहिँ थोरै याद गर्नुपर्ने कन्डिसन्सहरू म पहिला सुरुमा भन्छु। टाइमकै कुरालाई लिएर, किनभने टाइम म्यानेजमेन्ट भनेको पिटीमा एकदमै धेरै जरुरी छ। ओके, टाइम म्यानेजमेन्टमा
टोटल टाइम फर एसे राइटिङ जुन चाहिँ एउटा सेकेन्ड टाइप अफ टास्क हो के अरे राइटिङमा टोटल टाइम चाहिँ 20 मिनट्स हुन्छ राइट एसेको लागि र 20 मिनट्समा हामीले इन बिट्विन 200 to 300 वर्ड्स 200 देखि 300 वर्डको बिचमा चाहिँ हामीले एसे लेख्नुपर्ने हुन्छ है। अब 200 देखि 300 को बिच भन्नाले 201 मा राम्रो एसे लेखे पनि भयो अथवा 299 सम्म 299 वर्ड सम्मको एसे लेखे पनि भयो 300 भन्दा माथि नजाने र 200 भन्दा तल नजाने है। त्यसको बिचमा पढ्नु पर्यो हाम्रो एसेको लेन्थ अनि त्यो अनुसारको क्वालिटेटिभ एसे लेख्नु छँदैछ हामीलाई है। र अर्को कुरा यसमा पनि स्पेलिङ्स एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। स्पेलिङ्सले चाहिँ जुन चाहिँ मिस्टेक भयो भने मार्क्सलाई एकदम धेरै ह्याम्पर गर्छ। अर्को भनेको हाम्रो ग्रामर, स्पेलिङ, ग्रामर अनि वर्ड लेन्थ है। लेट्स अहिलेको लागि हाम्रो वर्ड लेन्थ लेट्स से 280 भयो which is a good word length for an essay। 280 वर्डको चाहिँ हामीसँग एसे भयो। ग्रामर हाम्रो करेक्ट छ, स्पेलिङ हामीले चेक गरिसकेका छौँ भनेदेखि धेरै नै राम्रो मार्क्स चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ है। ओके, नाउ अब एसेको भित्र के चाहिँ गर्न सकिन्छ त भन्दाखेरि एसेको भित्र कुनै पनि टपिक दिइएको छ हामीलाई है। जस्तै टपिकमा अर्ली म्यारेजको चाहिँ टपिक आयो रे। अर्ली म्यारेजको टपिकमा इज इट गुड टु डु अर्ली म्यारेज एन्ड सेटल डाउन हैन एन्ड एक्सपेक्ट किड्स भन्ने कि भन्नाले यो क्वेसन छ र त्यसमा डु यु एग्री अर डिसएग्री हैन अर प्लिज गिभ योर ओपिनियन अन दिस क्वेसन भनेर आयो अर्ली म्यारेजको बारेमा। अर्ली म्यारेज ठिक हो कि होइन भनेर चाहिँ एग्री र डिसएग्री अथवा ओपिनियनको बारेमा चाहिँ क्वेसन आयो भने हामीले त्यस्तो कन्डिसनमा एसे लेख्दाखेरि कसरी लेख्ने त भन्दाखेरि जहिले पनि हाम्रो फर्स्टमा युजुअली मिनिमम पनि एउटा प्रपर एसे भनेको चाहिँ 3 प्याराग्राफ्सको भयो भनेदेखि चाहिँ त्यसले स्ट्यान्डर्ड फर्मेट क्रिएट गर्छ। र फर्स्टमा भनेको हाम्रो इन्ट्रोडक्सनबाट सुरु गर्छौँ, एउटा प्याराग्राफ, इन्ट्रोडक्टरी प्याराग्राफ, त्यस पछाडि एउटा बडी हुन्छ र एउटा कन्क्लुजन। र यो स्ट्यान्डर्ड फर्मेट हामीले स्कुल पढ्दाखेरि पनि सायद युज गरेको हुन सक्छौँ र यसमा पनि त्यही नै छ। मिनिमम 3वटा प्याराग्राफदेखि 4वटा प्याराग्राफसम्म बनाउँदा भयो र 4वटा प्याराग्राफ बनाउँदा कुन चाहिँ प्याराग्राफ थप्छौँ त भन्दाखेरि हामीले बडीमा चाहिँ 2टा प्याराग्राफ बनाउन सक्छौँ। इन्ट्रोडक्सनको एउटा प्याराग्राफ, बडीमा 2टा प्याराग्राफ र कन्क्लुजनको 4th प्याराग्राफ। र लेट्स स्टार्ट विथ द इन्ट्रोडक्सन। अब इन्ट्रोडक्सनमा जहिले पनि हाम्रो एउटा कस्तो खालको इन्ट्रोडक्सन हुनु पर्यो भन्दाखेरि फर्स्टमा व्हाट इज योर अन्डरस्ट्यान्डिङ अन द टपिक, हाम्रो बुझाइ के छ त्यो क्वेसनको बारेमा। अर्ली म्यारेजको बारेमा क्वेसन सोधेको छ र ओपिनियन सोधेको छ भनिसकेपछि इन्ट्रोडक्सनमा के राख्नु पर्यो त हामीले भन्दा मेरो बुझाइ के छ यो क्वेसनमा, यो क्वेसनको बारेमा, यो टपिकको बारेमा र म चाहिँ कुन पोजिसन लिन्छु अब भनेर चाहिँ 2टा कुरा अलिकति डाइरेक्सनल हुनु पर्यो। त्यो इन्ट्रोडक्सन चाहिँ कता डाइरेक्ट गर्दैछु मैले एसेलाई भनेर डाइरेक्सनल हुनु पर्यो। सो लेट्स से मैले कसैले चाहिँ अर्ली म्यारेज गर्नु हुँदैन, अर्ली एजमै म्यारेज गर्नु हुँदैन भनेर चाहिँ टपिक लिने वाला हुनुहुन्छ यदि भने फर्स्टमा अर्ली म्यारेज भनेको के हो, सिचुएसन कस्तो सिचुएसन हो भन्ने कुरालाई आफ्नो ओपिनियन दिनु पर्यो, आफ्नो बुझाइ के छ। अर्ली म्यारेज इज अ सिचुएसन or is a culture practiced in different societies within many countries in the world। जस्तै अर्ली म्यारेज भनेको चाहिँ एउटा यस्तो कल्चर हो जुन चाहिँ धेरैवटा सोसाइटीमा चाहिँ संसारभरि चाहिँ प्र्याक्टिस गरिन्छ, जसमा युजुअली अब सोसियल म्यारेज नै हुन्छ। अर्ली म्यारेज भनेको द्याट इज अर्गनाइज्ड बाई फ्यामिली अर रिलेटिभ्स हैन। यङ चिल्ड्रेनहरूको चाहिँ अर्ली म्यारेज गराइरहेको चाहिँ कन्डिसनलाई, कन्टेक्स्टलाई चाहिँ हामीले यहाँ पोर्ट्रे गर्छौँ। अर्ली म्यारेज भनेको यो चिज हो र यो चाहिँ डिफ्रेन्ट सोसाइटी र डिफ्रेन्ट कल्चर अनुसार थ्रु आउट द वर्ल्ड चाहिँ प्र्याक्टिस गरिन्छ भनेर चाहिँ सुरुमा एउटा ओपिनियन राखिन्छ। त्यस पछाडि अब कुन पोजिसन लिन्छौँ मैले यदि यसलाई एग्री गर्छु कि डिसएग्री गर्छु कि कुन चाहिँ पोजिसन लिन्छु भनेर इन्ट्रोडक्सनमा भन्छौँ। लेट्स से डिसएग्री गर्छु भनेपछि आई प्रिफर नट टु चुज अर्ली म्यारेज, rather than that it would be better if we get our proper qualification, reach a certain age and then think of marriage भनेर चाहिँ एउटा त्यो डाइरेक्सनल वेमा हामीले
पोजिसन लिन्छौँ है। सुरुमा पढाइसक्ने एउटा एजमा पुग्ने अनि देन हामीले चाहिँ म्यारेजको लागि चाहिँ अप्रोच गर्ने अथवा त्यतातिर अगाडि बढ्ने भनेर चाहिँ त्यो डाइरेक्सन दिएँ मैले त्यो एसेको लागि। अब इन्ट्रोडक्सनले चाहिँ अर्ली म्यारेज गर्नु ठिक होइन, सबै कुरा सेटल भइसक्नुपर्छ भनिसके पछाडि अब हामीसँग के भयो त बडीमा त्यो टपिकलाई डिफेन्ड गर्नलाई मैले त्यो साइड चुज गरेँ, अब म त्यसलाई डिफेन्ड गर्छु भनेर चाहिँ बडीमा त्यही अनुसार हाल्नु पर्यो। के भन्ने त बडीमा म अर्ली म्यारेज प्रिफर गर्दिनँ किनभनेदेखि अर्ली म्यारेजको यो नेगेटिभ एस्पेक्ट्सहरू छ है। र साथसाथै वेल सेटल भएर एउटा सर्टेन एज पुगेर बिहा म्यारेज गर्दाखेरि चाहिँ यो बेनिफिट्सहरू छ भनेर हामी त्यस पछाडि बडीमा लेख्न पायौँ। अनि त्यो कुरा बडीमा एक्सप्लेन गरिसके पछाडि देन इन द कन्क्लुजन माथि जुन मैले डिस्क्राइब गरेँ जुन जुन कुराहरूले गर्दाखेरि त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ अझै पनि अर्ली म्यारेज गर्नु हुँदैन भन्ने फेभरमा छु। र जहिले पनि म्यारेज भनेको एउटा सर्टेन एजमा पुगिसकेपछि गर्ने कुरा हो र सर्टेन अचिभमेन्ट्सहरू गरिसकेपछि गर्ने कुरा हो। त्यही भएर यसलाई त्यही अनुसार अगाडि बढाउनुपर्छ भनेर कन्क्लुजन बनाइदिन्छौँ। त्यो भयो भनेदेखि चाहिँ एउटा एसे चाहिँ properly defined essay हुन्छ। Introduction भयो, directional introduction, then defensive body, then a proper conclusion। यस्तो भयो भनेदेखि चाहिँ हाम्रो एसे कम्प्लिट हुन्छ। र हामीले याद गर्नुपर्ने कुरा एसे चाहिँ नट मोर देन 300 वर्ड्स। कहिलेकाहीँ लेख्दा लेख्दै धेरै लेख्न आएर चाहिँ मैले 305 वर्ड पुऱ्याएँ भन्यो भने त्यहाँ पनि मार्क्स कट्छ। र मलाई लेख्नै आएन मैले त 190 वर्ड्स मात्रै पुऱ्याएँ भन्यो भने पनि मार्क्स कट्छ। That is why you have to make your essay in between 200 to 300 words है। मिनिमम 200 वर्ड हाल्नै पर्यो, लेख्नै पर्यो। र त्यसको लागि त्यो वर्ड्स त्यति पुऱ्याउनलाई कसरी क्रिएटिभ हुने त भन्दाखेरि चाहिँ प्र्याक्टिस। हामीसँग चाहिँ मेटेरियल्सहरू छ, राइटिङको मेटेरियल्सहरू छ, क्वेसन्सहरू छ, त्यो अनुसारको एसेजहरू पनि छ, स्याम्पल एसेजहरू छ। कसरी चाहिँ एसे डेभलप गर्ने भनेर हामीले त्यो कन्टेन्टहरू पढेर त्यसको प्र्याक्टिस गरेर चाहिँ हामी पनि अलिकति क्रिएटिभ हुन सक्छौँ। सेन्टेन्स वाइज सेन्टेन्सहरू कसरी डेभलप गर्ने भनेर चाहिँ क्रिएटिभ हुन सक्छौँ। अनि त्यो भएर चाहिँ एउटा प्रपर एसे चाहिँ हामीले डेभलप गर्न सक्छौँ है। र त्यसको लागि चाहिँ पिटी क्लासेसहरू लिन सक्नुहुन्छ जसमा चाहिँ डिटेल डिस्क्रिप्सन्स प्लस प्र्याक्टिस प्लस ओल्ड क्वेसन्सहरू है, एक्जाममा आएको क्वेसन्सहरू पनि तपाईँले पाउन सक्नुहुन्छ। र प्लस यो सबै गरिसके पछाडि मक टेस्टहरू हुन्छ जसको रिजल्ट आइसके पछाडि कुन कुन स्किल्सहरूमा चाहिँ मार्क्स पुगिरहेको छैन भनेर आफूलाई एनालाइसिस पनि गर्न सक्नुहुन्छ आफूले है। र मोस्ट प्रोबेबली यति नै हो राइटिङको टास्कमा। पिटीको राइटिङको टास्कमा दुईटा कुरा मेन, समराइज रिटन टेक्स्ट र एसे। र यो दुईटा टपिकमा टोटल 4वटा क्वेसन्स आउँछ जुन चाहिँ 50 to 60 मिनट्सको हुन्छ। यति भन्दै केही क्वेसन्सहरू छ यदि भने कमेन्ट्समा राख्न सक्नुहुन्छ। म त्यो क्वेसन्सहरूलाई चाहिँ फ्युचर सेसन्समा चाहिँ एक्सप्लेन गर्नेछु। र इफ यु हेभ एनी क्वेसन्स or queries related to PT classes, you can always contact us on our Facebook page or the phone number and the Facebook link and Insta link provided on the screen. Thank you very much. आजको लाइभ सेसन म यति भन्दै एन्ड गर्छु। Thank you Kathmandu Netcoms services team for organizing this Facebook live session. Thank you very much. See you again.